Hello guys, welcome back to my another video. Yes, video ma, I am a license exam boy. Go sir, jun sir, I am 3 months ago the first shift ko exam chahiye boy sir ki go sir. Daily jana student saathi aur lese mala question chahiye pathai saknu bhago sir. Aba upcoming coming 7th gatti ra 8th gatti pani exam chahiye continue sir. 3 din chahiye exam hone kura sir, hai na. So amli sode ka theim kosto boyo exam banera hai na. So ramro boyo banera question chahiye daily send garna help garna go. Mala ekdamai thank you so much question provide garde ko ma. अब अरु साथीको लागि चाहिँ यसले चाहिँ हेल्पफुल हुनेछ भन्ने एक्सपेक्टेशन गरेका छौ अनि अर्को कुरा के छ भनेपछि हामीले जुन मोडेल सेट प्रोवाइड गरेका थियौ र मैले बनाएको युट्युब च्यानलबाट त्यहाँबाट मेजोरिटीमा हेर्ने भनेपछि 50 प्लस भन्दा बढी चाहिँ क्वेशन थियो रे है त्यो रिलेटेड हैन त्यही भएर चाहिँ एकदम राम्रो भयो भन्ने हामीले चाहिँ नि फीडब्याक चाहिँ गेन गरेम जो एकदमै खुशी लागिराको छ मलाई यो भिडियो बनाउँदा खेरि हैन सो क्वेशन छ भिडियो छ जुन हामीले चाहिँ युट्युबमा बनाएको मेरो भिडियो कन्टीन्युअसली फलो गर्नु भएको छ अनि साथसाथै चाहिँ मोडेल सेट चाहिँ 10 सेट मोडेल सेट मजाले बुझेर कन्सेप्ट लिएर तपाईले प्र्याक्टिस गर्नु भएको छ भनेपछि लगभग लगभग पास हुन चाहिँ कसैले रोक्न सक्दैन भन्ने कुरा चाहिँ हामीले चाहिँ नि 2-3 जनाले चाहिँ क्वेशन पनि पठाउनु भो सेम क्वेशन पठाउनु भो फर्स्ट सिप हुनाले अब सेम क्वेशन नै थियो अनि त्यसपछि फीडब्याक पनि सेम आएको छ राम्रो भयो भनेर है यानि हो ल ठीक छ अब चाहिँ तपाईको लागि चाहिँ यो हेल्पफुल होस् भनेर चाहिँ मैले यो टपिक कभर आउट गरेको छु हैन सो यो चाहिँ अब 2-3 जनाले पठाउनु भएको छ ओके सेम क्वेशन लगभग सेमै क्वेशन लाइक यो अब चाहिँ आउने एग्जाम 7 र 8 गते चाहिँ नि सेम क्वेशन नभए पनि तपाईको टपिक चाहिँ त्यही हुन सक्छ भन्ने एक्सपेक्टेशन राखौ हैन त्यही भएर चाहिँ यो पनि चाहिँ टपिक चाहिँ तपाईले कभर आउट चाहिँ गर्नु पर्यो एट लीस्ट हैन के था यही क्वेशन पनि आउन सक्छ अथवा यही टपिकबाट अर्को क्वेशन पनि बन्न सक्ने त्यसरी पनि सोध्न सक्छ है के था यही टपिक पनि आउन सक्छ अरु यो टपिकबाट बन्न सक्ने अरु क्वेशन पनि मजाले त्यसरी पनि सोध्न सक्छ है त्यसरी चाहिँ प्रिपरेशन गर्नुस् ओके फर्स्ट मा हेरौम हामी चाहिँ नि फर्स्ट मा सिमेन्ट बाट क्वेशन आएको थियो सर्ट क्वेशन जुन चाहिँ हाम्रो टेस्ट को बारेमा हेर्नु होला सिमेन्ट चाहिँ नि हैन जसको यसको चाहिँ नि धेरै टेस्टहरु छ नि हाम्रो चाहिँ नि कन्सिस्टेन्सी टेन्स अनि साउन्डनेस टेन्सहरु टेस्टहरु त्यो बारेमा तपाईले हेर्नु पर्यो अलि अनि त्यसै फर्स्ट क्वेशन चाहिँ पर्टिकुलरली चाहिँ इनिशियल सेटिङ टाइम एकदमै इजी क्वेशन थियो यस्तो टाइपको क्वेशनको एमसीक्यू सोलुसन सहित एमसीक्यू मैले धेरै बनाइसकेको छु हैन तपाईले भिडियो कन्टीन्युअसली वाच गर्नु भएको छ भनेपछि यो पालीको क्वेशन चाहिँ लगभग लगभग त्यसबाटै छ भन्ने कुरा मैले 4-5 जनाको फीडब्याक बाट चाहिँ अब्जर्व गरिसके है अनि त्यसपछि 10 मोडेल सेट बाट चाहिँ कुनै क्वेशन त एक्ज्याक्टली तीन छ सेम देखिएको छ भन्ने कुरा आएको छ सो इनिशियल सेटिङ टाइम सिमेन्ट भनेको हाम्रो अलरेडी थाहा छ हाम्रो चाहिँ 30 मिनेट हुन्छ यो क्वेशन एक्ज्याक्टली यही क्वेशन सोधेको थियो हैन अप्सन चाहिँ 30 40 50 यसरी सोधेको थियो रे अनि फाइनल चाहिँ फाइनल सेटिङ टाइम चाहिँ नॉट एक्सीड भनेको देन 10 आवर 60 यो चाहिँ अब आउने क्वेशन चाहिँ नेक्स्ट शिफ्ट को लागि हुन सक्ने प्रोबेबिलिटी भएको हुनाले मैले राख दिएको छु हैन सो अनि अर्को कुरा के थियो भनेपछि सलज बाट क्वेशन सोधेको थियो हैन जुन चाहिँ हाम्रो चाहिँ नि सेवारमा भोल सलजमा चाहिँ सेवारमा चाहिँ नि कति पर्सेंट सलज हुन्छ भनेर क्वेशन सोधेको थियो obviously यो टाइपको क्वेशन मैले वाटर सेनिटेशन वाटर सप्लाई बाट च्याप्टर 6 आई थिंक लाग्छ हैन त्यसबाट चाहिँ यो अलरेडी मैले यो क्वेशन चाहिँ बनाइसकेको छु एक्ज्याक्टली सेम क्वेशन परे छ भिडियोमा भएको हैन जुन चाहिँ हाम्रो चाहिँ नि 0.1% हुन्छ सजिलै नै क्वेशन छ 99.99.9% चाहिँ वाटर हुन्छ हैन ओके अनि क्वेशन चाहिँ समग्रमा त्यति गाह्रो छैन है समग्रमा मेजोरिटीमा हेर्ने हो भनेपछि भन्ने कुरा आएको छ सो अनि यसपछि यहाँ के छ साइज अफ द एरो डिपेंड्स अपन द साइज अफ द क्यास फ्लो अब यो एस नो ऑल अफ द एबो भने यस्तो टाइपको अप्सन दिएर सोधेको थियो रे अनि उहाँले चाहिँ एस लगाउनु भो रे यो चाहिँ पढेर जानु भएको थियो रे सो हामीले तपाईले क्यास फ्लो डायग्रामबाट हेर्नु पर्यो क्यास फ्लो चाहिँ नि एक्टिवेटेड ओरिएन्टेड हो कि हैन अर्को चाहिँ नि कुन ओरिएन्टेड इभेंट ओरिएन्टेड हो कि अनि एरोमा एरो साइज अफ एरो डिपेंड हुन्छ कि साइज अफ क्यास फ्लो यस्तो कुराहरु चाहिँ हेरेर जानु पर्यो च्याप्टर 10 को क्वेशन रहेको छ क्रसिङ भ्यालु अफ द एग्रीगेट मैले यो धेरै टाइपको जुन यो रोडमा चाहिँ नि ट्रान्सपोर्टेसनबाट मैले न्यूमेरिकल सोलुसन डिटेल एक्सप्लेनेसन राख्दाखेरि तपाईले याद गर्नु भएको छ भने चाहिँ क्रसिङ भ्यालु अफ एग्रीगेटको कति हुन्छ अर्काको कति हुन्छ सबैको रेन्ज मैले चाहिँ डिस्क्राइब गर्दिएको थिए है त्यही भएर यसको लागि हाम्रो चाहिँ नि उहाँले चाहिँ लेस देन 30% हुन्छ रे त्यही भएर चाहिँ नि लेस देन 30% टिक हो भनेर टिक लगाउनु भएछ अब यो टपिक्स तपाईले चाहिँ नि यही आन्सर क्वेशन नभए पनि तपाईले एक्ज्याक्टली टपिक चाहिँ कभर आउट गर्नु पर्यो एट लीस्ट यो बाट है किनभने चाहिँ जहिले अब यो एग्रीगेट बाट सोध्यो भने चाहिँ अर्को भ्यालु राखेर त्यसरी पनि सोध्न सक्यो हैन यसैले न्यूमेरिकल टाइपमा पनि सोध्न सक्यो अहिले चाहिँ सर्टमा सोधेको छ भनेपछि अब अर्को चाहिँ नि अर्थक्वेक प्रेसर कोफिसियन्टको फर्मुलाहरु जसरी पनि यो मेरो च्याप्टर 2 च्याप्टर 2 चाहिँ मजाले रिभिजन गर्नुस् है च्याप्टर 2 मा चाहिँ नि मैले डिटेल एक्सप्लेनेसन सहित त्यो जति चाहिँ कभर आउट गर्नुपर्ने हो थ्योरी त्यो चाहिँ कभर आउट गरेको छु धेरै एक्सप्लेनेसन नभए पनि त्यसमा चाहिँ नि इम्पोर्टेन्ट कुराहरु अलरेडी मेन्सन छ त्यसमा चाहिँ नि एक्टिभ केसको लागि चाहिँ अर्थ प्रेसर कोफिसियन्ट कति हुन्छ प्यासिभ केसको लागि कति हुन्छ एजुडेट रेस्टको लागि चाहिँ कति हुन्छ र त्यसको फर्मुला के हो ज्याकीले दिने फर्मुला के हो भन्ने कुराहरु हामीले त्यो कोफिसियन्टको त्यो प्रेसरको फर्मुलाहरु चाहिँ तपाईले एटलिस्ट याद गर्नुपर्यो
2 marks को लागि पनि इम्पोर्टेन्ट छ 1 marks को लागि पनि इम्पोर्टेन्ट छ है अनि अर्को सिम्पल क्वेशन के थियो यो मैले बनाएकै क्वेशन छ इम्पोर्टेन्ट क्वेशन छ मोडेल सेट पनि तपाईले हेर्नु भएको छ मैले अपलोड गरेको र 10 मोडेल सेट हामीले चाहिँ हाम्रो 10 मोडेल सेट लिएर चाहिँ प्रिपरेशन गर्नु भएको छ नि चाहिँ ढुक्क हुनुस् मेबी अब अहिलेको 4-5 जनाको फीडब्याक अनुसार चाहिँ पास हुने चाहिँ प्रोबेबिलिटी म्याक्सिमम छ है सो म्याक्सिमम टपेस्ट पोजिसन अफ रोडवेले चाहिँ हामी क्राउन भन्छम यो क्वेशन थ्योरी अनि त्यसपछि प्लास्टिक बिटुमेन युज पर उहाँले लेखाउनु भो प्लास्टिक बिटुमेन चाहिँ फिलिङ प्याकहरू फिलिङ गर्नको लागि युज गर्छौँ भनेर चाहिँ लगाउनु पऱ्यो सो यो रिलेटेड चाहिँ क्वेसन थियो भनेपछि तपाईँले चाहिँ यही क्वेसन एमसीक्यू सेकेन्ड सिफ्ट 7 गते 8 गते नआए पनि अब चाहिँ टपिक चाहिँ यही हुनसक्छ भन्ने चाहिँ एजम्सन गर्न सक्यौँ हामीले है अनि यो टाइपको क्वेसन चाहिँ मैले अलरेडी बनाइसकेको छु हाइड्रो पावरमा सर्च ट्याग चाहिँ किन युज गरिन्छ भनेर सर्च ट्याग जुन मोडेल क्वेसनमा पनि अलरेडी अपलोड छ अनि हाम्रो 10 मोडेल सेटमा यसको त अझ डिटेल एक्सप्लेनेसन पनि छ है त्यही भएर यो टपिक चाहिँ अब तपाईँले चाहिँ नै कभर आउट चाहिँ गरेर जानु पऱ्यो ओके अनि त्यसपछि चाहिँ के थियो भनेपछि पिएच अफ वाटर इज 9 थियो रे अनि 9 टाइम्स द कन्सन्ट्रेसन अफ हाइड्रोजन थियो भनेपछि वाटर चाहिँ यो पिएच चाहिँ वाटर निकाल्न रे 9 टाइम्स अफ कन्सन्ट्रेसन अफ हाइड्रोजन चाहिँ दिएको छ भनेपछि यसको फर्मुला लगाएर चाहिँ पिएच निकाल भनेर सोधेको थियो रे अब यो रिलेटेड चाहिँ क्वेसन हेर्नु पऱ्यो है यसमा मैले टपिक कभर आउट गर्नेछु अब यो डिटेल क्वेसन चाहिँ के थियो भन्ने कुरा जब मैले पाउँछु अप्सन सहित त्यसपछि हामी एन्सर चाहिँ फिगर आउट गर्नेछौँ है अहिले चाहिँ टपिक चाहिँ इम्पोर्टेन्ट रहेको छ तपाईँको लागि अनि चाहिँ क्यापासिटीहरूको चाहिँ न्युमेरिकल आएको थियो है क्यापासिटी फ्याक्टरको क्यापासिटी होइन कि क्यापासिटी फ्याक्टर जुन मैले अलरेडी हाइड्रो पावर इन्जिनियरमा चाहिँ लोड फ्याक्टर क्यापासिटी फ्याक्टर प्लान्ट युज फ्याक्टरहरू अलरेडी धेरै क्वेसनहरू यो चाहिँ मैले बनाइसकेको छु यसको अनि मोडेल सेट हेर्नु भएको छ भने मोडेल सेट चाहिँ फोकस गर्नु भएको छ भने त्यसमा पनि यस्तो टाइपको क्वेसनहरू अलरेडी मेन्सन छ अनि यो अलरेडी यो चाहिँ स्ट्रङ विक जम्प टाइप्सको चाहिँ थर्ड नम्बरको आधारमा चाहिँ कसरी डिभाइड गरेको छ अलरेडी मैले मोडेल सेटमा पनि होइन प्रिभियस मोडेल सेटमा पनि यो टाइपको छ यो टाइपको क्वेसन र हाइड्रो पावरमा पनि चेक गर्न जानुहुन्छ भनेपछि मेरो प्लेलिस्टमा गएर सबै एकचोटि रिभिजन गरिहाल्नुहोस् है अनि त्यसपछि स्टोन विक टाइपको जम्पको चाहिँ थर्ड नम्बरको आधारमा चाहिँ कसरी चाहिँ डिभाइड गरेको छ भनेर क्वेसन सोधेको थियो अरे है अनि के कुरा अर्को कुरा के आयो इनर्जी डिसिपिएटर मैले अलरेडी भनिरहेको छु इनर्जी डिसिपिएटर मैले अलरेडी जुन तपाईँले चाहिँ फर्स्ट इक्जाम नेकको चाहिँ मैले एमसिक्यू विथ सोल्युसन चाहिँ राखेको छु त्यसमा चाहिँ इनर्जी डिसिपिएटर बारे क्वेसन राखेको छु त्यो चाहिँ हेर्नु होला है अनि त्यसपछि यो टपिकबाट चाहिँ अरू पनि एक्स्ट्रा हेर्नु पऱ्यो अनि चाहिँ गाइड बन हो गाइड बन चाहिँ किन युज गरिन्छ र यसको न्युमेरिकल पार्ट चाहिँ तपाईँले एकचोटि हेर्नु पऱ्यो अनि एक्जिस्ट ग्रेडियन्ट यो चाहिँ मैले प्रिभियस मोडेल सेट अनि साथसाथै इरिगेसन र ड्रेनेजको चाहिँ च्याप्टर 7 अस्ति भर्खर मैले प्रिभियस आई थिङ्क 2-3 भिडियोभन्दा अगाडि हेर्नुहुन्छ भने चाहिँ च्याप्टर 7 प्लेलिस्टमा मैले छुट्टै सबैको प्लेलिस्ट बनाएर राखिदिएको छु च्याप्टर 7मा हेर्नुहुन्छ भने लेटेस्ट भिडियो छ त्यसमा चाहिँ एक्जिस्ट ग्रेडियन्टको फिगर टाइपको क्वेसन अनि भ्यालुहरू दिएको टाइपको क्वेसन चाहिँ अलरेडी मैले बनाएको छु त्यो चाहिँ एकचोटि हेरिहाल्नु होला है त्यसबाट चाहिँ क्वेसन सोधेको छ ओके अनि त्यसपछि हाम्रो अर्को क्वेसन हेर्ने हो भनेपछि एक्जिस्ट ग्रेडियन्ट भयो हाम्रो क्वेसनहरू कलेक्सन गरेर चाहिँ टपिक्सहरू तपाईँले चाहिँ अपकमिङ एक्जाम 7 र 8 गते दिनको लागि अझ एकदम फिजिबल होस् होइन एउटा चाहिँ सजिलो होस् टपिक कहिलेकाहीँ सेम क्वेसन आउनु पनि सक्छ भनेर चाहिँ मैले टाइम मिलाएर बनाइरहेको छु होइन ओके अनि त्यसपछि हाम्रो के छ भने चाहिँ सोलिडको बारेमा सोध्यो इट मिन्स लाइक यो सस्पेन्डेड सोलिड यो मैले अलरेडी यो च्याप्टर 6 चेक गर्नुहुन्छ भनेपछि टोटल सस्पेन्डेड सोलिड भनेको के हो डिजल्भ सोलिड प्लस सस्पेन्डेड सोलिड हो होइन यो टाइप्सको क्वेसनहरू मैले अलरेडी बनाएको छु है यो टाइपको तपाईँको च्याप्टर 6 चेक गर्न सक्नुहुन्छ सोलिडको सस्पेन्डेड सोलिड डिजल्भ सोलिडबाट यो रिलेटेड क्वेसन रहेको छ अनि अर्को के कुरा छ भनेपछि हाम्रो मोडेल सेटमा ठ्याक्कै यही क्वेसन राखेको थियो होइन नेक लाइसेन्स क्राइटेरिया चाहिँ कुन छ भनेको छ एकदम इजी क्वेसन हो हाम्रो चाहिँ बी पास भएपछि चाहिँ लाइसेन्स दिनुपर्ने हुन्छ त्यही भएर मिनिमम क्राइटेरिया चाहिँ यही हो होइन यो रिलेटेड अरू क्वेसन पनि हेर्नु पऱ्यो नेकको है ओके अनि क्वेसन नम्बर ओडियोमिटरबाट सोधेको छ जुन कम्प्रेसिबिलिटीबाट होइन जुन सोइल मेकानिक्स एन्ड फाउन्डेसनबाट अब यसबाट कम्प्रेसनबाट होइन कन्सोलिडिमेटर चाहिँ किन युज हुन्छ भनेर सोधेको रहेछ होइन कन्सोलिडिमिटर एज नोन एज अ ओडियोमिटर सेम हो भनेपछि ओडियोमिटर हामीले किन युज गर्छ भनेर क्वेसन सोधेको रहेछ कम्प्रेसिबिलिटी चेक गर्नको लागि है सोइलको अनि अर्को इन्ट्रेस्टिङ क्वेसन के छ भनेपछि तपाईँले चाहिँ मोडेल सेट हेर्नु भएको छ हाम्रो 10 मोडेल सेट र भिडियो रेगुलर हेर्नु भएको छ नि यही क्वेसन ठ्याक्कै थियो यही क्वेसन ठ्याक्कै आएको थियो अरे विच वान इज द इन्डिटर्मिनेट स्ट्रक्चर हामीलाई थाहा छ इन्डिटर्मिनेट स्ट्रक्चर कुन हो त टु हिन्ज आर चाहिँ इन्डिटर्मिनेट स्ट्रक्चर हो त्यही भएर चाहिँ यो क्वेसनहरू चाहिँ यस्तो टाइपको क्वेसनहरू चाहिँ तपाईँले हेरेर जानु पर्यो अनि फुटिङबाट सोइल मेकानिक्स फाउन्डेसनको फुटिङबाट अर्को क्वेसन थियो जुन चाहिँ तपाईँको चाहिँ फुटिङमा चाहिँ बेन्डिङ मुभमेन्ट छ अनि कस्तो टाइपको यसलाई चाहिँ कन्सेन्ट्रिक भन्छ कि इसेन्ट्रिक भनिन्छ कि अल अफ दि एबभ नन अफ दि यस्तो क्वेसन थियो अरे यसमा चाहिँ इसेन्ट्रिक हुने भयो होइन बेन्डिङ मुभमेन्ट लगाएको छ भनेपछि ओके त्यस्तो हार्ड क्वेसन छैन है यसमा एनालाइसिस गर्ने हो भनेपछि अनि फर अर्थक्वाइक लोड एनालाइसिसबाट चाहिँ क्वेसन थियो अरे जस्तो हामीले चाहिँ प्रिभियस मोडेल सेटमा हेर्नु भएको थियो भने चाहिँ डेड लोड प्लस लाइफ लोडको लोडहरूको कुराहरू
होइन अर्थक्वेक लोडको कोडको बारेमा हेर्नुहोस्. डेड लोड लाइफ लोडको चाहिने यसको टाइममा हाम्रो चाहिने कति हुन्छ पार्सियल सेफ्टी फ्याक्टर अनि यसको ठाउँमा फेरि अर्थक्वेक लोड जोडेपछि कति हुन्छ एउटा एप्सको हेर्नुहोस्. अनि अर्को न्युमेरिकल इम्पोर्टेन्ट न्युमेरिकल जुन सोइल मेकानिक्सबाट चाहिँ प्रिन्सिपल स्ट्रेस मेजर प्रिन्सिपल स्ट्रेस होइन माइनर प्रिन्सिपल स्ट्रेस त्यहाँबाट प्रिन्सिपल स्ट्रेसबाट चाहिँ न्युमेरिकल ठ्याक्कै आएको थियो अरे होइन. अनि इक्जाम्पल अफ डिप फाउन्डेसन फाउन्डेसनबाट चाहिँ इक्जाम्पल दिएर चाहिँ यो चाहिँ कस्तो टाइपको फाउन्डेसन हो भनेर चाहिँ क्वेसन सोधेको थियो अरे है. मेमोरी बेस्ड क्वेसन हो है गाइज यो जो उहाँले दुई तिनजनाले चाहिँ इक्जाम दिएर चाहिँ आफूलाई याद भएको आउने बित्तिकै लेखेर चाहिँ सरलाई अरूलाई हेल्प होस् न भनेर चाहिँ प्रोभाइड गर्नुभएको हो होइन. उहाँलाई धेरै थ्याङ्क यू सो मच. अनि त्यसपछि चाहिँ नि अब डाइमेन्सन अफ काइनेमेटिक भिस्कोसिटीको बारेमा सोधेको थियो अरे. अलरेडी काइनेमेटिक भिस्कोसिटी युनिट चाहिँ याद गर्नु पर्यो मिटर स्क्वायर पर सेकेन्ड हो भनेपछि हेर्नुहोस् त मिटर स्क्वायर भनेपछि एल स्क्वायर भयो पर सेकेन्ड चाहिँ माथि जाँदा माइनस वान एम छँदै छैन एम जिरो भयो भनेपछि हाम्रो के भयो त यसको लागि यो डाइमेन्सन यस्तो पारा यो अप्सन चाहिँ दिएको थियो है. अब युनिट थाहा छ भने चाहिँ निकाल्न सकिहालिन्छ प्लस टूबाट पढ्दै आएको कुरा छ. ओके टर्बाइनबाट क्वेसन के थियो भनेपछि गभर्नर टर्बाइनमा चाहिँ हाम्रो गभर्नर चाहिँ किन युज गरिन्छ भनेर सोधेको थियो जुन फ्युल इनपुट रेसियोको लागि हामी चाहिँ गभर्नर युज टु कन्ट्रोल द स्पिड टु फ्युल इनपुट रेसियो. अब यो गभर्नर मात्र नहेरेर अब यसको टर्बाइनको जहाँ फ्रान्सिस टर्बाइनहरू छ अरू काप्लान टर्बाइन छ त्यसको पार्टहरू त्यसको फङ्सन चाहिँ एटलिस्ट हेरेर जानु पर्यो है. अब यसमा चाहिँ यसरी सोधेको थियो अरे. अनि त्यसपछि भेन्चुरीमिटर चाहिँ किन युज गरिन्छ कुन प्रिन्सिपलमा बेस्ड छ भनेर क्वेसन सोधेको थियो अरे है. है भेन्चुरीमिटर चाहिँ किन युज गरिन्छ अनि विच प्रिन्सिपलमा चाहिँ बेस हुन्छ भनेर क्वेसन सोधेको छ. अब यसको चाहिँ तपाईँले चाहिँ भ्यालिसिटी हो कि अनि डिस्चार्ज क्यालकुलेसन हो कि अनि प्रिन्सिपल ब्रनाउलिस प्रिन्सिपल हो कि पास्कल हो कि यो चाहिँ आफैले चाहिँ सर्च गरेर मजाले हेर्नु पर्यो हेर्नु भएको छैन भनेपछि त्यस्तो गाह्रो क्वेसन होइन अलरेडी तपाईँले चाहिँ हेरिसक्नु भएको होला. अनि लन्चिङ एप्रोन हामीलाई थाहा छ लन्चिङ एप्रोनको चाहिँ लेन्थ निकाल भनेर क्वेसन सोधेको थियो अरे है न्युमेरिकल पार्टमा. अब यसको टाइपको न्युमेरिकल तपाईँले हेरेर जानु पर्यो. अनि त्यसपछि ड्रेनेज स्ट्रक्चरबाट चाहिँ साइफोन एक्वाडक मैले यस्तो टाइपको धेरै क्वेसनहरू न्युमेरिकल पनि सोध्न सक्ने अनि सर्ट क्वेसन पनि सोध्न सक्ने भनेर मैले मोडल सेट अनि त्यसपछि एज वेल एज दि जुन यो च्याप्टर सेभेनमा हेर्नुहुन्छ भनेपछि इरिगेसन एन्ड ड्रेनेज त्यसमा पनि राखिदिएको छु गएर चेक गर्नु होला. साइफोन एक्वाडक कतिखेर युज गरिन्छ एक्वाडक अनि साइफोन सुपर प्यासेजहरू लेभल क्रसिङहरू यो रिलेटेड तपाईँले हेर्नु पऱ्यो है. अनि अर्थ प्रेसर क्यालकुलेसनबाट यो चाहिँ इम्पोर्टेन्ट क्वेसन नै हो यस्तो टाइपको च्याप्टर टूमा मैले इम्पोर्टेन्ट एमसिक्यू टू मार्क्स अथवा वान मार्क्स साथसाथै त्यसको चाहिँ नि थ्योरिटिकल पार्ट चाहिँ मैले कभर गरेर चाहिँ अलरेडी मैले सबै प्लेलिस्ट अलरेडी सेड होइन सबै प्लेलिस्ट सबै च्याप्टरको छुट्टै बनाइरहेको छु गएर च्याप्टर टू चाहिँ चेक गर्नुहुन्छ भने चाहिँ त्यसमा चाहिँ त्यसको फर्मुला त्यसको क्यालकुलेसन पार्टहरू न्युमेरिकलहरू छ है. सो योबाट चाहिँ क्वेसन थियो अरे टू मार्क्सको लागि. ओके अनि क्यास फ्लो डायग्रामबाट अर्को चाहिँ क्यास फ्लो डायग्राम जुन हाम्रो चाहिँ च्याप्टर टेन कमन च्याप्टर रहेको छ जुन त्यसबाट चाहिँ के थियो भनेपछि यसको चाहिँ टू मार्क्समा चाहिँ क्यास फ्लो डायग्राम भ्यालुहरू दिएर चाहिँ फाइन्ड आउट गर होइन अर्लिएस्ट स्टेट टाइम फ्री फ्लोट निकाल भनेर क्वेसन सोध्ने प्रोबेबिलिटी पनि छ भने साथै यसको ड्युरेसन कुन चाहिँ सिपिएम हो होइन सिपिएम भनेको जुन क्रिटिकल पाथ मेटरमा चाहिँ नि कुन चाहिँ हाइएस्ट ड्युरेसन छ त्यस्तो टाइपको क्वेसनहरू न्युमेरिकल मोडेलमा राखिदिएको थियो निकले त्यो हेर्नु पऱ्यो साथसाथै डिफिनेसन सोधेको थियो अरे यसबाट वान मार्क्सको लागि है. फ्री फ्लोट भनेको के हो केबाट के घटाएछ फ्री फ्लोट आउँछ इन्डिपेन्डेन्ट फ्लोट भनेको के हो इन्टरफेरिङ फ्लोट भनेको के हो त्यहाँबाट एक मार्क्सको यसरी चाहिँ सोधेको थियो अरे है. ओके सो फेराटिक लाइनबाट पनि क्वेसन सोधेको थियो फ्रेटिक लाइनबाट चाहिँ अब तपाईँले फ्रेटिक लाइनबाट स्ट्रिम लाइनका कुराहरू अनि त्यसपछि चाहिँ पर्पेन्डिकुलर हुन्छ प्यारालाल हुन्छ के हुन्छ यिनीहरूको बारेमा त्यो फ्रेटिक लाइनबाट चाहिँ डायग्राम छ होइन डायग्रामबाट तपाईँले मजाले बुझ्न सक्नुहुन्छ यसको सबै पोर्सनहरू यसको पारामिटरहरू होइन क्यारेक्टरिस्टहरू चाहिँ हेरेर जानुहोला. यो चाहिँ उहाँले पठाउनु भएको क्वेसन नै हो है. सो यसरी चाहिँ हाम्रो चाहिँ नि के भयो त आजको यो जुन छ अहिले भर्खर लाइसेन्स इक्जाम भएको छ 6 गते भएको छ जुन चाहिँ होइन असारको 6 गते फर्स्ट सिफ्ट जुन चाहिँ 9 बजीदेखि 11 बजेको सिफ्टको यो क्वेसनको टपिक रहेको छ होइन. अरू टपिक पाए पनि फर्दर भिडियोमा हामी हेर्नेछौँ. यो भिडियोले चाहिँ तपाईँले चाहिँ अब के गाइड मिल्छ भनेपछि ओके मोडल सेट लिनु भएको छ भने एकचोटि रिभिजन मोडल सेटको फर्मुलाहरू त्यो सबै पार्टहरू हेर्नुहोस्. मोडल सेट लिनु भएको छैन भने पनि मिडियम तपाईँको लागि अर्को अप्सन छ जुन मैले आफैले टाइम म्यानेजमेन्ट गरेर एकदमै इफोर्ट गरेर तपाईँले पास हुनलाई हेल्प होस् भनेर होइन मेरो च्यानलमा आइसकेपछि सब्सक्राइब गरिसकेपछि होइन अनि साथीहरूलाई रिकमेन्ड गरिसकेपछि भनेर मैले फ्रीमा सबै प्लेलिस्टमा गएर सबै च्याप्टरको एकचोटि सरर गरेर रिभिजन गरिहाल्नुहोस् है. धेरै जस्तो भिडियोबाट सेम एक्ज्याक्ट क्वेसन राखिदिएको छ मोडल सेटबाट झन् 2 मार्क्सको त त्यस्तै चाहिँ फेस गर्नु पर्यो भन्ने कुरा आएको छ. सो मजाले पढ्नुहोस् होइन नहातिनुहोस् अरू क्वेसन आए पनि हामी फर्दर भिडियोमा हेर्नेछौँ. ओके सो यो नेक्स्ट भिडियो बेस्ट अफ लक फर युर अपकमिङ इक्जाम्स मिन्स अब आज 6 गते चाहिँ अब 3 बजेको सिफ्ट छ एउटा
होइन अहिले चाहिँ एउटा अर्को रनिङ भइरहेको छ होला अनि त्यसपछि चाहिँ 7 गते र 8 गते को लागि चाहिँ यो हेल्पफुल हुनेछ भन्ने हामीले एक्सपेक्टेशन गरेको छु मैले सो सी यू नेक्स्ट भिडियो न च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लीज सब्स्क्राइब गरेर बेल आइकन हिट गरेर बसिराख्नुस् यस्तै नयाँ नयाँ तपाईले चाहिँ नि सब्स्क्राइब गरेर बेल आइकन क्लिक गर्नु भएको छ भनेपछि नयाँ नोटिफिकेसन तपाईको ट्याङ्गै आउँछ तपाईले चाहिँ त्यो सर्च गरेर हेरिराख्नु पर्दैन बारबार त्यसपछि तपाईको चाहिँ अब हेर्नुस् त अब तपाईले कति सजिलो भयो 7 र 8 गते दिनको लागि टपिक्स त कभर आउट भयो कहिले सेम क्वेशन आइदियो भने कति हेल्पफुल भयो हैन त सो त्यही भएर सब्स्क्राइब गरेर बेल आइकनमा चाहिँ अल क्लिक अल चाहिँ नोटिफिकेसन क्लिक गरेर बस्नु भयो भने इट्स गोना बी रियली हेल्पफुल फर यू